Mommy, what are you cooking today? छोरी आज मैले मिक्स्ड भेजिटेबल पकाउँदैछु त्यो पनि दहीको ग्रेभीमा यो बनाउन सजिलो हो नि एकदमै मिठो हुन्छ सुरु गरौँ है त त्यसको लागि मैले एउटा प्यान लिएकी छु प्यानमा थोरै तेल राखेँ यो तेल तातिसकेपछि मैले आफ्नो सबै भेजिटेबलहरू एक एक गरेर सटे गर्छु मैले आलु भिन्डी अनि बेल पेपर लिएकी छु हजुरले जुनसुकै तरकारी लिँदाखेरि पनि हुन्छ आलु मैले बुक्रा फालेकी छैन किनकि मैले सानो लोकल आलु लिएकी छु हजुर ठुलो आलु लिँदै हुनुहुन्छ भने बुक्रा फाल्दा पनि हुन्छ नुन राखेर एकछिन सटे गरेपछि यो रातो रातो हुन्छ अब म यसमा भिन्डी राख्छु भिन्डी पनि थोरै कलर चेन्ज हुँदासम्म भुट्नुपर्छ मैले फ्रोजन लिएको भएर यति सानो सानो टुक्रा छ हजुरहरू फ्रेस लिँदै हुनुहुन्छ भने ठुल्ठुलो बनाउनु होला त्यसपछि मैले बेल पेपर राखेर जस्ट 1 मिनेट जति मात्रै बेल पेपरलाई धेरै बेर पकाउनु पर्दैन अब 1 मिनेट पछाडि यो रेडी भयो मैले सबै तरकारीहरूलाई एउटा प्लेटमा ट्रान्सफर गर्छु अब सेम प्यान लिएर मैले थोरै तेल एड गर्छु तेल चाहिँ आफ्नो आवश्यकता अनुसार राख्नु होला अनि म त्यसमा जिरा राख्छु जिरा क्र्याकल भइसकेपछि 2वटा सुकमेल अनि 3वटा ल्वाङ पनि राखिदिन्छु अनि त्यसपछि मसिनो गरी काटेको प्याज राखेर चलाउँदै पकाउने जबसम्म यो ब्राउन हुँदैन अब यतिको भएपछि खुर्सानी राख्नुपर्छ मैले थोरै 2 चम्चा जति टोमेटो प्युरी पनि राखेँ नर्मली दहीको ग्रेभीमा टोमेटो जाँदैन तर मेरो दही चाहिँ एकदमै क्रिमी अनि अमिलो नभएको भएर मैले थोरै मात्रै टमाटर राखेकी छु अब यो टमाटरबाट पनि तेल छुटिसकेको छ त्यसपछि मैले यहाँ लसुनको पेस्ट राखेँ अब उता पाक्दै गर्छ म यहाँ दही र मसला रेडी गर्छु मैले राम्रोसँग फिटेको दहीमा 1 चम्चा गरम मसला 2 चम्चा जिरा धनिया पाउडर बेसार नुन अनि खुर्सानी राखेर राम्रोसँग फिट्छु यो दहीलाई यो दही चाहिँ एकदम राम्रोसँग फिटिनुपर्छ मसला र दही मिल्नुपर्छ अब मैले अघि नै पकाएको टमाटर प्याजको ग्रेभीमा यो दही र मसलाको मिक्सरलाई राखिदिने हजुरहरू पहिलोपटक दही पकाउँदै हुनुहुन्छ भने पहिला ग्यास बन्द गरेर एकैछिन सेलाउन दिएपछि दही राखेर फेरि ग्यास अन गरेर चलाउँदै पकाउँदै गर्नुहोला जबसम्म यो उम्लिँदैन नत्र फाट्ने डर हुन्छ दही राखिसकेपछि एकदम ध्यान दिएर कन्टिन्युस चलाउँदै पकाउँदै गर्नुपर्छ यो यसरी चलाउँदै पकाउँदै गरिसकेपछि यो उम्लिन्छ उम्लिसकेपछि चाहिँ अब यो दही फाट्ने डर हुँदैन अब यसलाई बिस्तारै चलाउँदै पकाउँदै गर्नुपर्छ यो दही र मसला चाहिँ भुटिनुपर्छ भुटिएन भने काँचो दही र मसलाको बास्ना आउँछ त्यो धेरै मिठो हुँदैन अब यो दही पनि यत्तिको बाक्लो भइसकेको छ यो दहीले सबै तेल छोडिसकेको छ अब हामी यसमा पानी थपेर ग्रेभी बनाऊ यो स्टेजमा चाहिँ ग्रेभी अलि धेरै नै बनाउनुपर्छ किनकि यसमै तरकारी पकाउनुपर्छ अनि हामीसँग आलु पनि भएको भएर एकछिन टाइम लाग्छ अब यो अघि न सटे गरेको सबै भेजिटेबलहरूलाई यसमा राखेर हामीले लगभग 10 मिनट जति छोपेर पकाउनुपर्छ यो स्टेजमा नुन चाखेर नुन कम छ भने नुन थप्दा पनि हुन्छ अब हामी छोपेर पकाउँछौँ 10 मिनट पनि भइसकेको छ अब यसलाई हेरौँ है त कस्तो भयो हाम्रो सबै तरकारीहरू चाहिँ राम्रोसँग पाकेको छ भिन्डी र बेल पेपर त त्यति धेरै पकाउनु पर्दैन जस्ट आलु चेक गरे हुन्छ मैले आलु पनि चेक गरिसकेँ आलु पनि पाकिसकेको छ अब धनिया राख्ने हजुरहरूलाई अलि पातलो ग्रेभी खान मन छ भने पानी थप्दा पनि हुन्छ यतिको ग्रेभी एकदम ठिक हुन्छ मैले चाहिँ आफ्नो फ्यामिलीसँग इन्जोय गरेँ हजुरहरू पनि यसरी बनाएर फ्रेन्ड्स एन्ड फ्यामिलीसँग इन्जोय गर्नुहोला है त मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र एउटा सब्सक्राइब पनि गरिदिनु होला है ह्याप्पी कुकिङ